आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि किसानहरूले बुझ्नै पर्ने कुरा, किसानहरू अब थोरै प्राविधिक मैत्री पनि हुनुपर्छ भनेर यसको बारेमा जानकारी दिँदैछु। र हजुरहरूले यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै किसानसँग रिलेटेड भिडियोहरू मैले लिएर आउनेछु। र यो भिडियोमा अब मैले हजुरहरूलाई भन्दैछु, हजुरहरूले कुनै पनि ठाउँ, चाहे तराई होस्, चाहे पहाड होस्, चाहे हिमाल होस्, चाहे मेची होस्, चाहे महाकाली होस्, नेपालको जुनसुकै पार्टमा जुनसुकै ठाउँमा गएर तपाईँहरूले जग्गाको मूल्य कति छ, के छ, खेतीयोग्य जग्गालाई कति पर्छ, कुन बाटोमा त्यो जग्गाको रेट कति राखेको छ भनेर नेपाल सरकारले एउटा रेट निर्धारण गरेको छ, त्यो कुरा तपाईँहरूलाई थाहा छ कि छैन। आज मैले त्यो नेपाल सरकारको रेट कसरी हेर्ने, किसानहरूले सजिलैसँग आफ्नो मोबाइल ल्यापटपबाट कसरी हेर्न सक्नुहुन्छ भनेर यसको बारेमा फुल जानकारी दिँदैछु। र यो रेटको कुरा मैले किन गर्दैछु, यो भिडियो किन म गराउँदैछु भन्दाखेरि, जस्तो हजुरहरूले कुनै पनि जग्गा जमिन तपाईँहरूले किन्न खोज्नु भएको छ, तराईमा खरिद गर्न खोज्नु भएको छ भने यो रेट जुन नेपाल सरकारले दिएको छ रेट, यो रेट र बजार भाउलाई जुन म्यासअप गरेर, यानि कि त्यसलाई मिलाएर अनि विशेष गरी ब्याङ्कहरूले लोन दिने काम पनि गर्छ, र यो नेपाल सरकारले तोकेको 30% रेट चाहिँ यतापट्टि ब्याङ्कहरूले लिने गर्छ, र त्यति मात्र नभएर मार्केट भ्यालुको 70% लिएर यसरी चाहिँ भ्यालुएसन पनि गर्ने गरिन्छ, यानि कि त्यो जग्गाको चाहिँ मूल्याङ्कन गरेर जुन लोन दिने प्रक्रियामा पनि यो कुराहरू आउँछ। तर त्योभन्दा अगाडि अब मैले हजुरहरूलाई सिधै कसरी चाहिँ रेटहरू हेर्ने, कुनै ठाउँमा गएर जग्गा खरिद गर्न जाँदै हुनुहुन्छ, जग्गा हेर्न जाँदै हुनुहुन्छ भने पहिला सुरु कन्फर्म हुनु पऱ्यो नेपाल सरकारले त्यसको रेट कति राखेको छ भनेर, त्यो कुरा जान्नु पऱ्यो भनेर मैले यो भिडियो बनाउँदैछु। अब तपाईँहरू सिधै मोबाइलको अथवा ल्यापटपको गुगलमा जानुहोस्, गुगलमा गएर मैले माथिपट्टि डोमेन नेम दिएको छु www.dolma, यो जुन डोमेन नेम छ .com भनेर यसरी दिएको छु, यो .com चाहिँ तपाईँहरूले गुगलमा गएर इन्टर गर्नुहोस्। गुगलमा गएर इन्टर गरिसकेपछि हजुरहरूले यहाँनिर नेपाल सरकारको एउटा पेज, यानि कि वेबसाइट, जुन चाहिँ भूमि व्यवस्थापन तथा अभिलेख विभाग भनेर आउने गर्छ, यही पेजबाट आएको इन्फर्मेसन नै सबैभन्दा जेन्युन इन्फर्मेसन हो, र यसैलाई हेरेर विभिन्न इन्जिनियरहरूले, विभिन्न सरकारी निकायहरूले चाहिँ मूल्याङ्कन, धितो मूल्याङ्कन गर्ने गर्छ। र मैले रातोमा हेर्नु यहाँनिर दिएँ, जग्गाको दर भाउ न्यूनतम मूल्याङ्कन भनेर त्यहाँ रातो अप्सनमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब साइडमा चाहिँ एउटा यस्तो खाले बक्स खोल्छ, यो बक्स खोलिसकेपछि यहाँनिर विभिन्न किसिमको, जस्तो 2080-81 2079-80 विभिन्न किसिमको त्यहाँनिर रेट भाउहरू, आजभन्दा 10 वर्ष अगाडिदेखिको कुराहरू पनि यसमा राखिएको छ, र हजुरहरूले लेटेस्ट हेर्नुपर्छ। जस्तै मैले यहाँनिर तपाईँहरूलाई 2080-81 चाहिँ देखाएको छु, यसमा क्लिक गरिसकेपछि यस्तो आउँछ है, र यहाँ चाहिँ नेपाल अधिराज्यको सबै ठाउँहरूको, सबै जिल्लाहरूको छ। जस्तै यहाँ लिएर हेर्नु, ताप्लेजुङ भयो, पाँच थर भयो, इलाम भयो, यो सबै ठाउँको, र त्यहाँभित्र तपाईँहरू कुन ठाउँ हो, तपाईँहरू कुन जिल्लाको हो, कुन ठाउँको हो, अब तपाईँहरूलाई जस्तो मानिलिनु तपाईँहरू उदयपुर को हुनुहुन्छ अथवा तपाईँहरू चाहिँ इलामको हुनुहुन्छ भने त्यो इलामवालामा चाहिँ क्लिक गरिसकेपछि तपाईँहरू त्यसभित्र गएर तपाईँको गाउँपालिका, नगरपालिका अब कुन कुन छ, के छ भनेर त्यो एउटा पेज खुल्छ, जुन मैले अब हजुरहरूलाई देखाउँदैछु। यसरी चाहिँ नेपालको हरेक ठाउँ, हरेक जिल्ला, हरेक जुन चाहिँ गाउँपालिका, यो सबै ठाउँको चाहिँ यहाँ जुन जग्गाको नेपाल सरकारले चाहिँ जुन फिक्स गरेको छ, नेपाल सरकारले एउटा फाइनल गरेर चाहिँ यसरी वेबसाइटमा राखिदिएको हुन्छ, र यो प्रत्येक वर्ष चाहिँ परिमार्जित भएर आएको हुन्छ साथीहरू। र यसरी चाहिँ मैले यहाँनिर एउटा फाइल खोलेँ, जुन फाइल मैले तपाईँहरूलाई देखाइरहेको छु, र त्यसै गरी अर्को फाइल मैले यहीँनिर हाम्रो जुन यो एरियातिर, रूपन्देही एरियातिरको चाहिँ फाइल अब मैले यहाँनिर खोल्दैछु। यसरी यहाँनिर जानुभयो भने तपाईँहरूले मजासँग जुनसुकै जिल्लाको पनि यहाँ हजुरहरूले देख्न पाउनुहुन्छ, त्यसलाई कुनै पनि टेन्सन छैन। अब यो यहाँनिर स्क्रल गर्दै जाँदाखेरि तलपट्टि 70-80 यो ठाउँहरूको चाहिँ छ, छुट्टा छुट्टै ठाउँहरूको छ। जस्तै यहाँनिर हेर्नु, यी तिलोत्तमा नगरपालिकाको यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, यी यो ठ्याक्कै कोटियावा बजार क्षेत्रको एरियामा चाहिँ त्यहाँको प्रति कट्ठा मूल्य भनेर यहाँ हेर्नुहोस् त, 49,28,000 प्रति कट्ठाको मूल्यको चाहिँ दर यहाँनिर राखिदिएको छ। अब सेम यही दरमा तपाईँहरूले जग्गा पाउनुहुन्छ भन्ने छैन, योभन्दा माथिपट्टि त्यहाँको बजार भाउ कति छ त्यसलाई एड गरेर त्यसरी पाउने हो, तर न्यूनतम तपाईँहरू कुनै बेलामा चाहिँ ठगिन नै सक्नुहुन्छ। जस्तो त्यो एरियाको मूल्याङ्कन त्यति राम्रोसँग गरिएको छैन, तर नेपाल सरकारको रेट चाहिँ कति छ भनेर एउटा रिफरेन्स चाहिँ हुनु पऱ्यो। त्यही भएर यहाँ हेर्नु, सियारी नगरपालिका, सियारी गाउँपालिका भनेर भनेको छ होइन, र त्यसै गरी यहाँनिर गाउँपालिका चाहिँ सियारी,
अनि वडा नम्बर 3, वडा नम्बर 4 हैन, यो सबै डिटेलहरु दिएको छ र त्यस्तै हजुरहरुको पनि आफ्नो जिल्लाको आफ्नो ठाउँको सबै डिटेलहरु त्यहाँ चाहिँ दिएको हुन्छ। हजुरहरुले मात्र के गर्नु पर्यो कुन ठाउँमा छ भनेर, जस्तै यहाँनेर यी भित्री पक्की सडकहरुमा भनेर यहाँनेर दिएको छ हैन, सानसानो सडकहरुको दाम चाहिँ सडकहरुमा भएको जुन जग्गाको मूल्य कति छ हैन, अनि त्यसै गरी हजुरहरुको पानी सिँचाइ हुने ठाउँको चाहिँ कति मूल्य राखिएको छ भनेर सबै निर्धारण गरिएको हुन्छ साथीहरु यसमा। र त्यसै गरी यहाँनिर मैले तपाईँहरूलाई यता हुम्ला जुम्ला र मुगु साइडको पनि एउटा मैले यहाँनिर स्याम्पल खोल्न लगाइरहेको छु, हेर्नुहोस् यहाँनिर त्यो ठाउँको पनि विशेष गरी नेपाल सरकारले यसरी चाहिँ त्यो जिल्लाबाट चाहिँ यसरी राखिएको छ। त्यही भएर जुन यो मैले स्क्रोल गर्दा गर्दै तपाईँहरूले देख्नुभएको छ यो ठाउँमा, जस्तै यहाँनिर हेर्नुहोस् त यो ठ्याक्कै तपाईँहरूलाई चाहिँ मैले यो हुम्ला हुम्लाको चाहिँ मैले देखाउँदैछु, यी हेर्नुहोस् यहाँनिर त्यो समितिहरूको सिग्नेचर सबै कुराहरू यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। र त्यति मात्र नभएर जग्गा भाउ कति छ के छ भनेर सबै कुरा डिटेल यसरी हेर्न सकिन्छ। त्यही भएर अगाडिपट्टि दिएको डोमेन नेमबाट तपाईँहरूले सिधै नेपाल सरकारले कति रेट राखेको छ भनेर हेर्न सक्नुहुन्छ र यसैको आधारमा रिफरेन्स लिएर हजुरहरूले चाहिँ जग्गाको खरिद बिक्री गर्नुहोला है त।